स्थानीय तहको निर्वाचन आगामी 2079 सालको वैशाख 30मा गर्ने नेपाल सरकारको निर्णय। निर्वाचन आयोगले स्थगित गर्यो मतदाता नामावली सङ्कलन कार्यक्रम। स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छ कि भन्ने आशंका सकिएको नेकपा माओवादी केन्द्रको भनाई। गैर कानुनी रूपमा विदेश पठाउने शैक्षिक संस्था विरुद्ध उजुरी दिनुहोस्, कारवाही गर्छौं भन्दै गृह मन्त्रालयको भनाई। औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न दिने नेपाल सरकारको तयारी। अवैतनिक दूतलाई झण्डा र नीलो नम्बर प्लेट नदिन अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। नेपालको हवाई क्षेत्रलाई EU को कालो सूचीबाट हटाउन आग्रह। सरकारले निर्वाचन आयोगलाई स्रोत साधन सम्पन्न बनाओस् भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप क्युवालीको भनाई। कोरोना संक्रमणबाट गएको 24 घण्टामा थप 13 जनाको मृत्यु। 1570 कोरोना संक्रमित थपिए। MCC बारे जनमत संग्रह गर्न नेकपा माओवादी केन्द्रका सांसदको प्रस्ताव। नेपाली कंग्रेसको प्रवक्तामा डाक्टर प्रकाश शरण महत चयन। गण्डकीमा डाक्टर तिवारी र प्रदेश मा डाक्टर भट्टचन्दलाई स्वास्थ्य सचिवको जिम्मेवारी। कमल थापाले गरे नयाँ पार्टी घोषणाको संकेत। नेपालमा रासायनिक मल कारखाना खोल्न 3 विदेशी कम्पनीको प्रस्ताव। गौतम बुद्ध विमानस्थलमा क्यालिब्रेसन उडान गर्न 5 फागुनमा जहाज नेपाल आउने। सिद्धबाबा सुरुङ मार्ग पनि नारायणगढ बुटबल सडक विस्तार गरिरहेको कम्पनीले बनाउने। 7 अर्ब 34 करोडमा ठेक्का लाग्दै। दोहोरो अङ्कले सुधारियो शेयर बजार। कारोबारमा भने देखिएन उत्साह। धितो पत्र बोर्डको अध्यक्ष कंग्रेसको भागमा। सर्ट लिस्टमै परेनन् माओवादीका आकांक्षी। फेसबुक संस्थापक जुकरबर्ग विश्वको टप 10 धनाढ्यको सूचीबाट बाहिरिने खतरा। अस्ट्रेलियाका केही खेलाडीले पाकिस्तानमा हुने क्रिकेट श्रृङ्खला नखेल्न सक्ने। र समाचारको अन्तिममा आज हामी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हत्केला किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। ब्रेकिङ न्युज अपडेटका साथ तपाईहरुलाई काम लाग्ने महत्त्वपूर्ण समाचार, सरकारले गरेका नयाँ निर्णयहरू लगायतका देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल माघको 25 गते मंगलबार इस्वीसम्म सन् 2022 फेब्रुअरी 8 तारिक भइसकेको छ। ब्रेकिङ न्युजहरू मुख्य समाचारहरू हेर्नका लागि www.समाचारपाटी.com लगइन गर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेको प्रसङ्गबाट। सरकारले स्थानीय तहको निर्वाचन 30 वैशाख 2079 मा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। निर्वाचन आयोगले एकै चरणमा गर्ने भई वैशाख 14 र 2 चरणमा गर्ने भई 14 र 22 वैशाखको मिति सिफारिस गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनले जेठमा शान्तभित्र निर्वाचन गर्ने बताएपछि आयोगले जेठ 4 प्रस्ताव गरेको थियो। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिनेछ। साथै संविधानले स्थानीय तह जनप्रतिनिधिविहीन हुने कल्पना गरेको छैन। 4 जेठमा चुनाव गर्दा केही दिन स्थानीय तह जनप्रतिनिधिविहीन हुने अवस्था आएपछि सरकारले नयाँ मिति प्रस्ताव गरेको हो। स्रोतका अनुसार सोमबार सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग नयाँ मितिबारे परामर्श गरेको थियो। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। आयोगका अनुसार सोमबार दिनभर भएको मतदाता नामावली दर्ता मान्य हुने बताइएको छ। आयोगले सोमबारकै निर्णयबाट मंगलबारदेखि मतदाता नामावली सङ्कलन गर्न रोक्ने निर्णय गरेको हो। निर्वाचनको मिति घोषणा गरेपछि त्यो निर्वाचनका लागि मतदाता नामावली सङ्कलन गर्न नपाइने कानुनी व्यवस्था छ। निर्वाचनको मिति घोषणा भएको अनौपचारिक जानकारीपछि सोमबार बसेको आयोगको बैठकले नामावली सङ्कलन रोक्न देशभरका जिल्ला निर्वाचन कार्यालयमा परिपत्र गर्ने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै स्थानीय तहमा जनप्रतिनिधिको रिक्तता बारेका आशंकाहरू सकिएको बताएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। यही विषयमा
कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छ कि भनेर गरिएका आशंकाहरू अब सकिएको बताउनु भएको छ। स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छन् कि भनेर अनावश्यक आशंकाहरू र भ्रमहरू फैल्याइएका थिए उहाँले भन्नुभएको छ। निर्वाचनको मिति घोषणा भए पनि संविधान र निर्वाचन ऐन बाझिएकाले त्यसबारे भने महान्यायाधिवक्ताले स्पष्ट पार्नुपर्ने उहाँको भनाइरहेको छ। गृह मन्त्रालयले इजाजत नलिई अनाधिकृत रूपमा विदेश पठाउने शैक्षिक परामर्शदाता संस्थाहरू विरुद्ध उजुरी दिन आग्रह गरेको छ। विदेश जाँदा शैक्षिक संस्थाहरूले निर्धारण गरेको प्रक्रिया पूरा नहुने र अलपत्र पर्ने वा कतिपय अवस्थामा नेपालमै फिर्ता हुने गुनासो आएको भन्दै गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै त्यस्तो गैर कानुनी रूपमा काम गर्ने शैक्षिक परामर्शदाता सङ्घ संस्थाहरू विरुद्ध उजुरी दिन आग्रह गरेको बताइएको छ। यस्तै इजाजत पत्र नलिई अनाधिकृत रूपमा सञ्चालन भएका शैक्षिक परामर्शदाता संस्थाहरू, अनाधिकृत रूपमा इजाजत नलिई अनलाइन रूपमा विज्ञापन गर्ने शैक्षिक संस्थाहरू, अवैध रूपमा विदेश स्थित विभिन्न देशका शैक्षिक संस्थाहरूको प्रतिनिधि रूपमा कार्य गर्ने व्यक्तिहरू उप सरकारले निगरानी गरिरहेको समेत गृहले जनाएको छ। गृह मन्त्रालयले औषधीय प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी 6 महिनाभित्र कार्यविधि ल्याउने तयारी गरेको छ। मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले यसका लागि औषधीय प्रयोजनका लागि कार्यविधि बनाइरहेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार कार्यविधि अनुसार सरकारसँग अनुमति लिएर औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न सकिने बताइएको छ। औषधीय प्रयोजनका लागि गाँजालाई प्रयोग गर्न मिल्ने विषयमा लागू औषध ऐनले पनि बोलेको बताउँदै विस्तृत व्यवस्था नभएको र त्यसलाई कार्यविधि मार्फत समेट्ने प्रयास भइरहेको बताइएको छ। गाँजामाथि प्रतिबन्ध फुकुवा हुनुपर्ने भन्दै सांसद शेरबहादुर तामाङ लगायतले पैरवी गरिरहेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न दिने निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवालले कूटनीतिक विशेषाधिकारका रूपमा प्रयोग गरेको सवारी कालो जारीमा प्रयोग गरेको भेटिएपछि सरकारले 2 वर्षअघि यो सुविधा खारेज गरेको थियो। तर परराष्ट्र मन्त्री नारायण खड्काले मन्त्रीस्तरीय निर्णय गरी अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न दिने व्यवस्था ब्युत्याएको बताइएको छ। समिति सभापति पार्वती निरौला खरेलका अनुसार सरकारले यो सुविधा खारेज गर्न परामर्श गरेको थियो। अहिले यो सुविधा ब्युत्याउँदा कुनै परामर्श नगरेको भन्दै समितिको बैठकले अवैतनिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न नदिन भनेको बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालको हवाई क्षेत्र युरोपेली सङ्घ EU को कालो सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। मन्त्री आलेले नेपालका लागि EU का राजदूत नोना डिप्रेससँग मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा नेपालले कालो सूचीबाट हटाउन विभिन्न गृह कार्य गरिरहेकाले पनि उक्त सूचीबाट हटाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभएको हो। मन्त्री आलेले नेपालको हवाई सुरक्षा क्षेत्र थप सुधार गर्न र उडान सुरक्षामा नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नागरिक उड्डयन क्षेत्रका अलावा संस्कृति तथा पर्यटन क्षेत्रको प्रवर्धन तथा विकासका लागि EUसँग नेपालले सहकार्य गर्न चाहेको धारणा पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले निर्वाचन आयोगलाई साधन स्रोत सम्पन्न बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। सरकारले वैशाखको 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेपछि कुराकानी गर्दै उपमहासचिव गेवालीले सरकारले निर्वाचन आयोगलाई सम्पूर्ण रूपले साधन स्रोत सम्पन्न बनाउने र राजनीतिक रूपमा पनि वातावरण अनुकूल बनाउनका निम्ति भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उपमहासचिव गेवालीले स्थानीय निर्वाचनमा राष्ट्रव्यापी गठबन्धन नगर्ने पनि स्पष्ट पार्नु भएको छ। गएको 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ भने 1570 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11365 नमुना परीक्षण गरिएको थियो। 7874 जनाको PCR परीक्षण गर्दा 1022 र 3491 जनाको एन्टिजेन परीक्षण गर्दा 548 जना गरी 1570 जनामा संक्रमण पुष्टि भएको थियो। गएको 24 घण्टामा 6146 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर 40111 सक्रिय संक्रमित छन्, जसमध्ये 38883 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1228 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 255 जनाको ICU र 42 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी बारे जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र लेख्नु गल्ती भएको बताउनुभयो। एमसिसी बारे संसदीय समितिले नै बोल्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हामीले भनौँ सकिन्छ भने जनमत संग्रह गरौँ, सकिन्न भने गोलमेज सम्मेलन गरेर एउटा आवाज निर्माण गरौँ, उहाँको भनाइरहेको छ। एमसिसी राष्ट्रघाती भएको भन्दै उहाँले होइन भने पुष्टि गर्न आग्रह समेत गर्नुभएको छ। नेपाली कङ्ग्रेसको प्रवक्तामा नेता डाक्टर प्रकाश शरण महत चयन हुनुभएको छ। नेता महतलाई सभापति शेरबहादुर देउवाले सोमबार पार्टी प्रवक्ताको जिम्मेवारी दिनुभएको हो। महत पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित हुनुभएको थियो। महत सभापति देउवा प्यानलबाटै महामन्त्रीमा चुनाव लड्नु भएको थियो। गण्डकी प्रदेशको स्वास्थ्य सचिवमा डाक्टर श्रीराम तिवारी र प्रदेश 1 को स्वास्थ्य सचिवमा डाक्टर अनुज भट्टचनलाई जिम्मेवारी दिइएको छ। गण्डकी प्रदेशमा डाक्टर तिवारी र प्रदेश 1 मा डाक्टर भट्टचनलाई स्वास्थ्य सचिवको जिम्मेवारी दिइएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी प्रशासन शाखा प्रमुख रघुराम विष्टले जानकारी दिनुभएको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ पार्टी गठनको संकेत गर्नुभएको छ। पार्टीको महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै आउनुभएका थापाले पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूसँग छलफल गर्नुभएको हो। शुक्रबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग संवाद भए पनि कुनै प्रगति नभएको भन्दै उहाँले स्थानीय तहको निर्वाचन घोषणा गर्दा समेत आफ्ना मुद्दा सम्बोधन नभए विकल्प खोज्ने उहाँले बताउनु भएको छ। नेपालमै रासायनिक मल कारखाना खोल्न 3 विदेशी कम्पनीले लगानी प्रस्ताव गरेका छन्। छिमेकी मुलुक भारतसहित बेलायत र जर्मनीका कम्पनीले मल कारखाना खोल्न प्रस्ताव पेश गरेको लगानी बोर्डले जनाएको छ। सरकारले नेपालमै मल कारखाना खोल्न भन्दै लगानी मोडेल अध्ययन गरिरहेका बेला यस्तो प्रस्ताव आएको लगानी बोर्डका उपसचिव एवं सूचना अधिकारी रमेश अधिकारीले बताउनुभयो। जर्मनीको DIAG, भारतको EXIN र बेलायतको इन्फालिङ्स नामक कम्पनीले मल कारखानामा लगानी गर्न प्रस्ताव गरेको उहाँको भनाइरहेको छ। सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्न फागुनको 5 गते जहाज नेपाल आउने भएको छ। यसबीचमा प्राविधिकहरूले यो विमानस्थलमा यान्त्रिक उडान गर्न आवश्यक तयारी गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार कम्पनीले यसअघि दिएको अनुमानित मिति भन्दा 1 साता अगाडि नै नेपाल ल्याउन आग्रह गरिए अनुसार मिति तय भएको हो। क्यालिब्रेसन उडानबाट विमानस्थलको सञ्चालनमा जडान उपकरणहरूले काम गरेका छन् अथवा नगरेको भनेर यकिन गरिनेछ। त्यसपछि विमानस्थलमा नेपाल एयरलाइन्सको जहाजबाट परीक्षण उडान गरिने बताइएको छ। सिद्धार्थ राजमार्गको पहिरोग्रस्त सिद्धबाबामा सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले नै बनाउने भएको छ। यो अहिले नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम गरिरहेको चिनिया कम्पनी हो। सडक विभाग स्रोतका अनुसार सिद्धबाबाको सुरुङ मार्ग निर्माणका लागि भएको ठेक्कामा चाइना स्टेट कन्स्ट्रक्सनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ बोल कबोल गरेको छ। यो प्राविधिक रूपमा पास भएर आर्थिक प्रतिस्पर्धा गरेका 4 कम्पनी मध्ये सबैभन्दा कम रकमको कबोल अङ्क भएकाले कम्पनी छनौट भएको बताइएको छ। विभिन्न कारण देखाउँदै कम्पनीले काममा ढिलाइ गर्दा नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजना रुग्ण अवस्थामा पुगिरहेको छ। साताको पहिलो दिन आइतबार 40 अङ्कले घटेको शेयर बजार सोमबार भने दोहोरो अङ्कको सुधार देखिएको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2851.86 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.05 अङ्कले बढेको छ। नेप्से र सेन्सिटिभ परिसूचक दुवै सुधारिए पनि कारोबार रकममा भने उत्साह देखिएको छैन। आइतबारको भन्दा पनि सोमबार कारोबार रकम घट्यो। आइतबार करिब 6 अर्ब पुगेको शेयर कारोबार रकम सोमबार भने 5 अर्बमा सीमित भएको जनाइएको छ। दिनभर भएका 66,113 कारोबारबाट 224 कम्पनीका 95,12,580 किता शेयर किनबेच भएका छन्, जसअनुसार कारोबार रकम 5 अर्ब 2 करोड 20,17,181 रुपैयाँमा सीमित भएको जनाइएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्षका लागि 5 जनाको नाम संक्षिप्त सूची सर्ट लिस्टमा राखिएको छ। बोर्ड अध्यक्ष बन्नका लागि आवेदन दिएका 15 जना आवेदकहरू मध्येबाट छनौट समितिले 5 जनाको नाम सर्ट लिस्ट तयार गरेको हो। सर्ट लिस्टमा रमेश हमाल, डाक्टर गोपाल भट्ट, खगेन्द्र कटुवाल, निरज गिरी र
कृष्णराज पोखरेल पर्नु भएको छ। सर्ट लिस्टमा परेका हमाल पूर्व गैर आवासीय नेपाली हुनुहुन्छ भने भट्ट नेपाल राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक र कटुवाल त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। सर्ट लिस्टमा परेका गिरी बोर्डकै बहालवाला कार्यकारी निर्देशक र पोखरेल उपकार्यकारी निर्देशक रहेको बताइएको छ। गत हप्ता सोसियल मिडिया साइट फेसबुकको मातृ कम्पनी मेटाको शेयरमा ऐतिहासिक गिरावट देखियो। मेटाको शेयरमा भएको गिरावटका कारण कम्पनीका सिइओ मार्क जुगरबर्गले 31 अर्ब डलर गुमाएका छन्। त्यो सँगै विश्वका अर्बपतिहरूको सूची ब्लुमबर्ग बिलियनियरले सूचीमा उनको स्थान 3 तह झरेको छ। ब्लुमबर्ग बिलियनियर इन्डेक्स अनुसार उनी अहिले विश्वका अर्बपतिहरूको सूचीमा 10औं नम्बरमा छन्। त्यो भनेको ओरेकलका सहसंस्थापक ल्यारी एलिसन भन्दा पछाडि र भारतीय अर्बपति मुकेश अम्बानी भन्दा केही करोड डलरले अगाडि हो। अर्बपतिको सूचीमा टेस्ला सिइओ एलन मस्क ठूलो अन्तरले पहिलो नम्बरमा रहेको बताइएको छ। गत बिहीबार मेटाका लागि शेयर बजारमा सबैभन्दा खराब दिन रहेको थियो। मुनाफा तथा प्रयोगकर्तामा समेत गिरावटको रिपोर्ट सार्वजनिक भएसँगै मेटाको शेयर मूल्यमा भारी गिरावट आएको थियो। कम्पनीको शेयर मूल्यमा 26% गिरावट आयो र मेटाले एकाएक 2 खर्ब 40 अर्ब डलर गुमायो। मेटाले गुमाएको यो रकम ओरेकल, सिस्को तथा डिज्नी लगायतका कम्पनीको कुल बजार मूल्यभन्दा पनि बढिरहेको जनाइएको छ। अस्ट्रेलियाका केही क्रिकेट खेलाडीले पाकिस्तानको भ्रमण नगर्ने भएका छन्। सुरक्षाका कारण 1-2 जना खेलाडीले पाकिस्तानसँग हुने श्रृङ्खलाका लागि भ्रमण नगर्ने सम्भावना रहेको अस्ट्रेलियन क्रिकेटर एसोसिएसनलाई उद्धृत गर्दै क्रिकेट इन्फोले जनाएको छ। अस्ट्रेलियाको क्रिकेट टोली 24 वर्षपछि आउँदो मार्च महिनामा क्रिकेट खेल्न पाकिस्तानको भ्रमणमा जाँदैछ। अस्ट्रेलियन क्रिकेटर एसोसिएसनका प्रमुख कार्यकारी टोड ग्रिनबर्गले कतिपय खेलाडी सुरक्षाको डरले पाकिस्तान प्रवेश गर्न हिचकिचाइरहेको बताएका छन्। 24 वर्षपछि पाकिस्तान भ्रमण हुन लागेकाले सकभर अस्ट्रेलियाको पूर्ण र बलियो टोली नै सहभागी हुने सम्भावना रहेको छ, तर 1-2 जना खेलाडी नजान सक्ने खबरमा उल्लेख गरिएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले हत्केला किन चिलाउँछ भन्ने विषयवस्तुमा जानकारी लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा कम्तीमा पनि एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हत्केला शरीरको संवेदनशील अङ्गमध्ये एक हो। यो सबैभन्दा बढी प्रयोग वा उपयोगमा आउने अङ्ग हो। त्यसैले हत्केला चिलायो भने यसले हाम्रो दैनिक गतिविधिलाई नै प्रभावित पार्ने गर्दछ। हत्केला चिलाउने समस्यालाई पैसा प्राप्त गर्ने वा गुम्ने परम्परागत मान्यतासँग पनि जोडिएको पाइन्छ। हत्केला चिलाउनु पैसासँग कुनै साइनो छैन। हत्केला चिलाउनु रोग नभए पनि विभिन्न तत्त्वहरूको परिणाम हो वा रोगको सङ्केत हो। छालाको कोषहरू तीव्र वृद्धि भएमा र छालाको सतहमा जम्मा भए पनि हत्केला चिलाउँछ। कहिलेकाहीँ आफै छाला कन्याउँदा पनि यस्तो समस्या उत्पन्न हुन्छ। झिङ्गाको सङ्क्रमणले पनि यस्तो समस्या आउँछ। झिङ्गा हत्केलाको माथिल्लो सतहमा बस्दा यो समस्या आउँछ। बढी भिडभाड भएको ठाउँमा झिङ्गाको सङ्क्रमण हुने गर्छ। विशेष गरी बालबालिका र वृद्ध यस्तो सङ्क्रमणबाट प्रभावित हुन्छन्। त्यस्तै मधुमेह र छालाको समस्या पनि एकअर्कासँग सम्बन्धित हुन्छन्। तसर्थ अत्याधिक हत्केला चिलाउनु मधुमेहको पनि सङ्केत रहेको बताइएको छ। त्यस्तै प्राइमेरी बिलियनियर सिरोसिस लिभरसँग सम्बन्धित समस्याले पनि हत्केला चिलाउन सक्छ। कलैझोमा गम्भीर समस्या नआउँदै हत्केला र खुट्टाको पैताला चिलाउने समय र अवस्था फरक हुन्छ। कहिले अकस्मात हुन्छ भने कहिले दिन वा रातमा मात्र चिलाउने गरेको बताइएको छ। त्यसो त हातको राम्रो सरसफाइ र विभिन्न प्रकारका लोसन अनि क्रिमले हत्केला चिल्लो पार्दा धेरै हदसम्म चिलाउने समस्या समाधान हुने बताइएको छ। छालालाई कहिले पनि सुक्खा नराख्ने, चिलायो भन्दै बेस्तरी रगडेर कनाउनु हुँदैन। समस्या गम्भीर भयो भने तत्काल चिकित्सकको सल्लाहमा औषधि प्रयोग गरिहाल्नु पर्ने हुन्छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्समा हामीले हत्केला किन चिलाउँछ भनेर जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। न्युज हेरेर मात्र होइन, समाचार हेरेर मात्र होइन, पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण यहाँहरूले www.समाचारपाटी.com मा गएर पलपलका न्युजहरू, ताजा न्युज, ब्रेकिङ न्युजहरू चाहिँ हेर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।